सभाध्यक्ष को आवश्यकता पर्न जान्छ। त्यसर्थ आज को सभाध्यक्ष पीएल राखारी ज्यूलाई खदा अर्पण गरिदिनु हुन हार्दिक निवेदन टक्राउन चाहन्छु। पीएल राखारी ज्यूलाई खदा अर्पण गरिसके पश्चात हाम्रा वरिष्ठ अधिवक्ता वकील प्रताप खातीज्यूलाई पनि खदा अर्पण गरिदिनु हुन हामी हार्दिक निवेदन टक्राउन चाहन्छु। यसरी नै हाम्रा गोर्खे चेली वन्दना राईलाई पनि खदा अर्पण गरिदिनु हुन हामी हार्दिक निवेदन टक्राउन चाहन्छु। साथसाथै उहाँसँग आउनुहुने जति पनि हाम्रा साथीभाइहरू छन् उहाँलाई पनि खदा अर्पण गरेर तपाईँहरूले स्वागत जनाइदिनु हुन। साथै यो एउटा श्रमिक वर्गसँग छेडिएको युद्धलाई अझै टेवा पुर्याइदिनु हुन हामी हार्दिक निवेदन गर्न चाहन्छु। र यहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ हजुरहरू सबै सबैले तपाईँहरू त्यहाँ गएर यो यो विषयमा तपाईँहरू बोली दिनैपर्छ भन्ने कुरो। नामलिङ चियाबारी बिग्रिएको छ, लथालिङ्गै छ, भोलिको दिनमा झ्यापझुप हुनु पनि सक्छ, अहिले यसको केही भर छैन। त्यसरी नै तपाईँहरू सबै सचेत वर्गहरू अगाडि आउनुपर्ने थियो। आज आधा दिन तपाईँलाई छुट्टी दिएर राखिएको थियो, तपाईँहरू साँच्चै आजको एक दिनलाई माया मारेर आइदिनु भएको भए पनि खेर जाने थिएन, तर हामी चाहँदैनौँ त्यस्तो। हाम्रो लडाईँ अरूले लडिदिइरहेको छ, वन्दना निशामाले लडिदिइरहेको छ, ढुक्कै पायो भनेदेखिलाई म पनि पाइहाल्छु, अरूले पाउँछ भने म पनि पाइहाल्छु भन्ने विचार धेरै लिएर हामी यसरी अगाडि आइरहेका छौँ। तर होइन, अब आफ्नो लडाइँ आफै लड्नुपर्ने समय आएको छ। कुल्लीको गीतमा एउटा कविता छ नि, खोज है बाटो अबेर भयो यो अवसर यहाँ फर्किन्न, जाग यो धरतीको बिहानले यहाँ कसैलाई फर्किन्न। भोलिको दिनमा कतै त्यो लिस्टबाट नामलिङ चियाबारी, नामलिङ टी गार्डनको नाम आउट भयो भने 17 तारिक त सर्किट हाउसमा यसको सुनवाई हुँदैछ बिहान 10 बजे, र तपाईँ हामी यहाँबाट पनि कति सचेत व्यक्तिहरू जाउँ। मैले भने नि, हामी अघि यहाँ प्रताप सरले कुरा गर्नु हुँदै थियो छाताको बमबुटको, हामी पहिला कति खुसी हुन्थ्यौँ छाता पनि बचाइरहेको छु। तपाईँलाई थाहा छ यो विषयहरू, तपाईँहरूलाई धेरैलाई थाहा हुनुपर्ने, अनि तपाईँहरू पनि तपाईँहरूको छोराछोरीहरू किनभनेदेखिको अघि नै यहाँनिर विषय उदाउनु हुँदै थियो, मुद्दा उठाउनु हुँदै थियो। ब्रिटिसको टाइममा आएर ब्रिटिसले हामीलाई यो चियाबारी रोपिदिएर हाम्रो आमा बाबालाई पुर्खालाई उनीहरूले नोकर बनाएर उनीहरूको फेसिलिटिजको लागि गरे। जब भारत स्वाधीन भए, ब्रिटिसले इन्डिया छोडेर गए, तब यस क्षेत्रलाई बङ्गालभित्र, त्यो पनि अर्कै एउटा इतिहास छ, छुट्टै संविधान छ, त्यसको पनि छुट्टै विषयहरू छ, बङ्गालभित्र गाभेर हामीलाई हिन्दुस्तानभित्र बनाएर गए। छैन त्यसमा कुनै पनि प्रकारको पार्लियामेन्ट्री एक्टिभिटिजहरू केही पनि छैन, त्यस्तो प्रकारले हामीलाई गाभे। त्यस पश्चात भारत स्वाधीन हुनुभन्दा अगाडि ब्रिटिसले दास बनाए। हामी यस क्षेत्रको मूलवासी हौ, यस क्षेत्रको हामी ओरिजिनल इन्हेबिटेन्ट्स, यहीँनिर जन्मेको हुर्केको, हाम्रो इतिहास यहीँ भएको हो। हामीलाई चिया गाछ रोप्नका लागि कतै अरू अन्य देशहरूबाट ल्याएको होइन यो क्षेत्र। एक एकजनाले बुझ्नुहोस्, भुटान, सिक्किम र नेपाल अलग अलग देश हुँदाखेरि ब्रिटिसले मन पराएर सेनेटोरियम बनाउन लिएको जग्गा हो यो, र हामी यो भित्र नै थियौँ। ब्रिटिसले लिएर हामीलाई हिन्दुस्तानमा गाभेपछि हामी इन्डियन भयौँ नि त, हो कि होइन भन्नुहोस् त। र आजको दिनमा हाम्रो कुनै पनि नेताहरूले हाम्रो भविष्यको लागि बोलिदिन सक्नु भएको छैन, भन्नु सक्दैन, तँ अरू बाहिरबाट आएको हो, तँ अरू यहाँको होइन, तिमीहरू यहाँको होइन, तिमीहरूलाई नेपालबाट चियाको बुट्टा रोप्नु ल्याएको हो भन्दा कुनै पनि जवाब दिनु सक्दैन नेताहरूले। देशको पार्लियामेन्टभित्र जवाब दिनु सक्दैन, ठुल्ठुलो मिटिङमा जवाब दिनु सक्दैन। त्यही कारणले गर्दा जेनरल अवेरनेस, ग्रास रुट अवेरनेस, चिया बगानभित्रको, कमानभित्र, बारीभित्रको अवेरनेसहरू हुनुपर्छ। यो सबै बुझाउनु म तपाईँहरूको बिचमा आएको हो। ल, अब सुरुदेखि हामी कुरा गरौँ, तपाईँहरू किन त्यति बेसी इम्पोर्टेन्ट हाम्रो लागि? 70% मान्छेहरू हाम्रो गोर्खाली नेपाली भाषी, देशको संविधानभित्र 22 भाषा
होइन, हामी अन्य जाति होइन, हामी देशभित्रको हो। हामीलाई अन्याय भएर मात्र हामीले छुट्टै राज्य लिन नसकेको हो। छुट्टै राज्य नभएको कारणले गर्दाखेरि हामीलाई आजसम्म हेपिएको छ। र आजको दिनमा हामीले कुनै पनि ठुलो मुद्दा उठाउँछ दिल्लीको राजधानीमा, हिन्दी देशको राजधानीमा, पार्लियामेन्टमा ठुलो मुद्दा उठाउँछ भनेदेखिको चिया बगानलाई छोडेर उड्दैन। 70% पपुलेसन हाम्रो चिया बगानभित्र छ र 70% पपुलेसनको भविष्य के छ? बहुत यस मिटिङमा, यस मुद्दामा आउनका लागि किन डर लागेको छ सुन्नुहोस् तपाईँहरूले। किन भनेदेखिको भोलि त हामी माथि कारवाही हुँदैन, हुँदैन, कोही माथि कारवाही हुँदैन। दुई तिन तरिकाले तपाईँहरूलाई डोमिनेट गर्छ। नोकरीबाट निकाल्छु, निकालेर हेरोस्, केस लगाउँछु, लगाएर हेरोस्, पैसा काट्छु, जसले भन्छ कहीँबाट पनि हुन्छ, डाइरेक्ट हामीलाई फोन गर्नुहोस्, त्यसको खिलाफ हामी उसलाई सुप्रिम कोर्टको अगाडि कटघडामा खडा गरेर हुनेछौँ, पार्टी बनाउने छौँ। यस्तो धम्काउनेहरूलाई अन्याय र अत्याचार बहुतै भयो, न डराइकन, विशेष गरेर आमाहरूले चेलीहरूले आफ्नो घरको धरोहर सम्झाउनु सम्हाल्नु पर्छ, बुझ्नुभयो? तपाईँहरूले आज धरोहर सम्हाल्नु भएन भने तपाईँको नानीहरूले कहाँबाट के गरेर खान्छ फ्युचरमा? हस्बेन्डहरू त बुढाहरू त लु कता के कसो, कुन पार्टी छ, यो पार्टी छ, त्यो पार्टी छ। ट्रेड युनियनको भाइहरू खै आएको, ट्रेड युनियनको भाइहरू, हामी यहाँ कुनै पनि पार्टी गर्न आएको होइन, हामी यहाँनिर कोही पनि पार्टीलाई धम्काउनु आएको होइन, हामी यहाँनिर सत्यको खोजीमा, न्यायको खोजीमा आएको हो। ट्रेड युनियनको भाइहरूले तपाईँहरूलाई सपोर्ट गर्नुपर्छ, आफ्नो जाति बचाउनु पर्छ, कन्ट्र्याक्टहरू छोडोस्, छाताको, गम्बुटको, रेनकोटको कन्ट्र्याक्टहरू छोडोस्, अनि कमानहरूभित्र ल्याएर हाम्रो मान्छेलाई चाहिँ काममा नलगाएर डेली वेजेसमा बाहिरको मान्छेहरूले गएर हाल्छन् यिनीहरूले, उनीहरूसँग तपाईँहरू भन्नुपर्छ, बोल्नुपर्छ, डराउनु हुँदैन। म आज तपाईँहरूको अगाडि आएको छु, डराउनु हुँदैन। जब चेलीहरूलाई अन्याय र अत्याचारको घडा भरेर माथि जान्छ नि, छ नि होइन, क्रिस्चियनले मदर मेरीको बुझ्नु भएको छ, मदर मेरीले कति प्रोटेक्सन गर्नुहुन्छ, दुर्गा माँको रूप बुझ्नुहुन्छ नि। अब चेलीहरूले चाहिँ त्यस्तो रूप लिएर अगाडि आउनुपर्छ, भनेको भाइलेन्ट गर्ने होइन, गाली गर्ने होइन। देख्नु भयो नि भाइलेन्ट गरेको 2017 अन्याय र अत्याचार। छामा बहिनी, दिदी, चेली, कोही पनि प्रकारले तपाईँहरूलाई एउटा तपाईँहरूको विषय, तपाईँहरूको फ्युचर, तपाईँहरूको आउनेवाला भविष्य र तपाईँहरूकोसँग हामी कसरी रिलेटेड छु र म कसरी रिलेटेड छु र मेरो परिवार र हाम्रो परिवार र सर्वभारतीय गोर्खाहरूको उन्नति तपाईँहरूसँग रिलेटेड कसरी छ त्यो म तपाईँहरू माझ बताउनु आएको र म विशेष आज तपाईँहरूले निमन्त्रण गर्नुभएकोमा धेरै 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 धन्यवाद छ तपाईँहरूलाई। यस्तो प्रकारको दासत्व, मालिक र नोकरको एउटा हामी रिलेसन सोच्छौँ दिमागले, इनफ्याक्ट त्यो होइन। उनीहरू यो ल्यान्डको लिज होल्डर हुन्, यो ल्यान्ड हाम्रो जमिनलाई उनीहरूले गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट लिजमा लिएर उनीहरूले एउटा रेन्टमा बसेकोले तपाईँहरू आएर यहाँनिर उनीहरूले कम्पनी चलाउँछ र तपाईँहरूले यहाँनिर काम गर्नुहुन्छ। उनीहरूलाई मालिक र नोकरको दासत्वको यो विषय सबैभन्दा पहिला हामीले छुटाउनु पर्छ। तपाईँहरू तयार हुनुहुन्छ? तयार, एकदम तपाईँहरू रिलेट गरेर बात गर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्। मैले एक एकजनालाई यो घर घरमा सन्देश पुर्याउनुहोस्। तपाईँहरू यहाँनिर 100 हुनुहुन्छ भनेदेखिको 1000 मल्टिप्लाई गरेर सबै जग्गामा तपाईँहरूले पुर्याउनु पर्छ यो विषय के हो भनेर। र आज हामी यहाँनिर आएको छौँ, यो देख्नु हुँदैछ फाइल, यो फाइल सुप्रिम कोर्टबाट आएको फाइल हो। यसमा लेखिएको छ इन्टरनेसनल युनियन अफ फुड एन्ड फुड एग्रिकल्चर एन्ड अदर्स भर्सेस डाइरेक्टर अफ एजुकेसन एन्ड अदर्स एन्ड इन द म्याटर अफ सपना माझी स्वताङ न्याय कोअर्डिनेटर तकदा क्यान्टोनमेन्ट वेस्ट बेङ्गल एन्ड अदर्स। कति ठुलो कुरा, तकदाको एउटा पिटिसनरले आज देशको सुप्रिम कोर्टभित्र चिया बगानको हक अधिकारलाई उठाइएको छ। हेर्नुहोस् तपाईँहरूले, यो कुनै पनि ठुलो सानो कुरा होइन, यो ठुलो नै बहुत इम्पोर्टेन्ट विषयको कुरा, अलिक पछाडि गएर गर्नुहोस् न है, धेरै इम्पोर्टेन्ट विषयको कुरा हो यो। तकदाबाट उठिएको मुद्दा, धेरै पोलिटिक्स तकदाबाट चेन्ज हुन्छ, धेरै ज्यादा पढे लेखेको कवि कवियत्रीहरू साहित्यकारहरू तकदा भ्यालिटी स्टाइल
क्षेत्रले जन्माउँछन्, नामरिङले जन्माउँछन्, यस बैंकको क्षेत्रले जन्माउँछन्। र आज तपाईहरुको अधिकार तपाईहरुलाई थाहा नभईकन हामीले 2020 नै सुप्रिम कोर्टमा पिटिसन हालेका थियौं। त्यति बेला अघि प्रताप काकी सरले भन्नुभयो, दुईटा मुद्दा मैले र हाम्रो एउटा जनरल सेक्रेटरी न्याय एउटा एनजीओ हुन् जसले चाहिँ जनहित याचिका सुप्रिम कोर्टमा जादा एउटा कर्ज सुप्रिम कोर्टले हाम्रो देशको संविधानले प्रावधान दिएका छन्। आर्टिकल 32 भित्र संविधानको आर्टिकल 32 भित्र कसैलाई पर्दा, कसैलाई बन्दुवा मजदूर बनाउँदा, कसैलाई हेप्दा, बाटो घाटो बिग्रिँदा जनहित याचिका तपाई मध्ये हामी मध्ये एक जनाले सुप्रिम कोर्टमा पोल पुराएर यो काम गर्न सक्छौं, सुप्रिम कोर्टमा याचिका हामीले हाल्न सक्छौं। त्यसमा कुनै पनि पोलिटिकल इन्ट्रेस्ट हुनु हुँदैन, पर्सनल इन्ट्रेस्टहरु हुनु हुँदैन कुनै पनि प्रकारको। र यस्तो पवित्र यो हाम्रो सुप्रिम कोर्टको यो मुद्दा हो। तपाईहरुलाई त थाहा पनि थिएन 2020 जसरी पेन्डेमिक भयो हामीले देश विदेशमा, चाहे तपाईहरुलाई धेरैले मलाई तपाईहरु धेरैले हामीलाई चिन्नु हुन्छ होला, त्यो भनेको म भयंकर भएर भन्नु खोजेको हैन, त्यो भनेको हामी कनकनमा जरा जरामा ग्रासरूट्समा कमानमा मात्रै नभएर बस्ती भित्र बर्ड फरेस्ट भिलेज भित्र क्षेत्र क्षेत्रमा हामी सकिला दिदी अनि यस नामरिङका कवि योगेश मुक्सु अनि मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरु, तपाईहरुले सोशल मिडियामा फेसबुकमा खबर कागजमा चियाबारीको केस सुप्रिम कोर्टमा पुग्यो रे भनेर सुन्नु भएकै कुरा हो। यो कसरी पुग्यो त, किन पुर्याउनु पर्यो त्यो तपाईहरुलाई बताऊ। 2020 कोरोना महामारी हुँदा तपाईहरु माथि मेन रोडमा गेलको त्यो हाइवेमा टिस्टा भ्यालीको हाइवेमा हिँड्दाखेरि चाहिँ कानुन लाग्ने डिजास्टर म्यानेजमेन्ट भन्ने अनि त्यसको मुनि हुल्का हुल काम गर्नेहरूलाई चाहिँ कानुन नलाग्ने अनि चियाबारी त खुल्यो अरे हो भनेर दिनरात हामी